नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आज यो क्लासमा प्राइस डिस्क्रिमिनेसनको न्युमेरिकल सल्भ गर्न जाँदैछु है। अब यो भन्दा अरु क्वेशनहरु सल्भ गरेको हेर्न मन लाग्छ भने मैले लिंक है तल डिस्क्रिप्सनमा राखिदिएको छु अरु भिडियोहरुको, त्यो थ्रु हेर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् है। अहिले चाहिँ अब यो पालो यो क्लासमा चाहिँ प्राइस डिस्क्रिमिनेसनको अब मसँग यहाँ क्वेशन छ। क्वेशनले के भन्छ भने सपोज दैट त्रिभुवन युनिभर्सिटी wants to reduce the athletic department operating deficit and increase student attendance at home football game भनेछ। To achieve this objective, a new tier pricing structure for season football ticket is being considered भनेछ। A market survey by the school suggests the following market demand and marginal revenue relation भनेछ कि अब यहाँ पब्लिक र स्टुडेन्ट दुईटा गरी ग्रुप बनायो है। प्राइस डिस्क्रिमिनेसनमा के हुन्छ भन्दा दुईटा ग्रुप त हुन परिहाल्यो, प्राइस दुईटाले फरक फरक हुन्छ। अब यहाँ के भनेछ पब्लिकको लागि पीपी इक्वल्स टु 225 माइनस 0.005 क्यूपी दियो, त्यसैलाई मार्जिनल रेभेन्यू पनि दिइहाल्यो। एमआरपी भनेको 225 माइनस 0.01 क्यूपी दिएको छ। स्टुडेन्टको लागि त्यसरी दियो भनेपछि दुईटा भइसक्यो है। From this market demand curves, it is obvious that general public is willing to purchase ticket up to rupees 225 and above which point market demand equals 0 भनेछ। त्यसरी स्टुडेन्ट आर विलिङ टु इन्टर द मार्केट ओन्ली एट टिकट प्राइस बिलो 125 भनेछ कि पब्लिकको लागि चाहिँ 225 सम्म म्याक्सिमममा, त्यहाँभन्दा माथि गर्ने बिक्री हुँदैन। अनि स्टुडेन्टको लागि चाहिँ 125 भन्यो। ड्युरिङ द रिसेन्ट इयर द फुटबल प्रोग्राम हेज सम अफ अपरेटिङ बजेट अफ 1.5 million per year भनेछ। द बजेट कभर्स फिक्स स्यालेरी, रिक्रुटिङ इन्सुरेन्स एन्ड फ्यासिलिटी मेन्टेनेन्स एक्सपेन्सेस भनेछ। इन एडिसन टु दिस फिक्स एक्सपेन्स युनिभर्सिटी इन कस्ट भेराबल्स टिकट ह्यान्डलिङ फ्यासिलिटी क्लिनिङ इन्सुरेन्स एन्ड सेक्युरिटी कस्ट अफ रुपिस 25 पर सेसन भन्दा त्यो 1.5 million भन्दा बाहेक एकजनाको लागि चाहिँ कतिले पर्छ अरे 25 रुपियाँ पर्छ एउटा सिजन टिकट होल्डरको लागि हैन, एकजनालाई भने हो। अब द रिजल्टिङ टोटल कस्ट फङ्सन इक्वल्स टु टीसी इक्वल्स टु 15 लाख प्लस 25 क्युब। यहाँ मान्छे सबै यहीँ आइसक्यो क्या, त्यो माथि भने सबै कुराहरू हामीलाई यहाँनिर घुमाएर कुरा गरे होला हैन, धेरै यसो क्वेसन बनाइदिनलाई केही पनि भने हैन। टोटल कस्टमा त्यो 15 लाख प्लस 25 क्यू हुने भयो। अब भनेको छ determine the optimal football ticket prices and quantity for each market assuming that TU adopts a new season ticket pricing policy featuring student discount। दुईटा चीज भयो के, एउटा पब्लिकको लागि कुरा गरेछ, अर्को स्टुडेन्टको लागि कुरा गरेछ। अनि पछि अब कतिवटा टिकट के हुन्छ त डिटरमाइन अप्टिमल फुटबल टिकट्स प्राइसेस एन्ड क्वान्टिटिज फर इच मार्केट। हामीले पहिलो सुरुमा चाहिँ यो निकाल्नु पर्यो। योलाई जान्दाखेरि अब प्राइस डिस्क्रिमिनेसन भनेको के भन्दा एउटै प्रोडक्ट है, एउटै प्रोडक्टलाई चाहिँ दुईटा मार्केटमा बेच्ने हो। प्राइस के हुनु पर्यो, प्राइस चाहिँ फरक हुन्छ, त्यहाँ बेच्ने प्राइस चाहिँ प्रोडक्सन गर्दाखेरि लाग्ने कस्ट चाहिँ सेम हुन्छ है। भनेपछि दुईटा ग्रुपमा डिभाइड गर्दाखेरि एउटै प्रोडक्टलाई एक्स प्रोडक्टलाई दुईवटा मार्केटमा बेच्यो, प्रोडक्ट एउटै हो, उति नै खर्च लाएर प्रड्युस गरेको, तर एउटामा कमी पैसामा अर्कोले धेरै पैसामा बेच्छ भने त्यसलाई के भन्छ प्राइस डिस्क्रिमिनेसन भन्छ। भनेपछि यसको रिक्वायरमेन्ट के हो त भन्दा प्राइस डिस्क्रिमिनेसन हुन भन्दा मोनोपोली हुन पर्यो एउटा फर्स्टमा है। मोनोपोली पावर, मोनोपोली नै भएन भने त कसरी अरू दुईटा तिनटामा सेपरेट गरेर प्राइस फरक बनाएर बेच्न सक्यो र हैन, अर्कोले बेचिदिहाल्छ। मार्केट सेगमेन्टेसन भनेको कम्तीमा नि अब तपाईँले मार्केटलाई चाहिँ के गर्नु पर्यो, दुईटा बनाउनु पर्यो कि, किनभने एउटामा हाई प्राइसमा बेच्नलाई, एउटामा लो प्राइसमा बेच्नलाई। त्यसै गरी के भन्छ डिफ्रेन्ट इलास्टिसिटी अफ डिमान्ड हुनेछ। डिफ्रेन्ट इलास्टिसिटी भनेको अब पर्चेजिङ क्यापासिटी चाहिँ है, प्राइस इलास्टिसिटी चाहिँ के हुनु पर्यो भन्दा डिफ्रेन्ट हुनु पर्यो। दुईटैलाई सेम छ भने त दुईटैले के हुन्छ एउटै प्राइस भएको चिज किन्न खोज्छ नि त। यहाँनिर के हुनु पर्यो, एउटासँग हाई पर्चेजिङ पावर भएको ग्रुपलाई हुनु पर्यो भनेपछि त्यो लेस इलास्टिक हुनु पर्यो, अर्कोमा चाहिँ अलि रिलेटिभली इलास्टिक हुनु पर्यो। दुईटामा कम्पेयर गर्दा एउटाको अलिकति कमी हैन, जस्तै तपाईँले इलास्टिक कुरा गर्नुहुन्छ भने भ्यालु दुईटाको भ्यालुमा एउटाको कमी अर्कोको त्योभन्दा अलिकति बढी टाइपको हुनु पर्यो, नत्र दुईटैको एउटा इलास्टिक छ भने त्यो कन्डिसन हुँदैन। र मार्केट सिलिङ भनेको चाहिँ मार्केट सिलिङ भनेको तपाईँले बेचेको प्रोडक्ट एउटा मार्केटमा बेचिसकेपछि त्यसमा के हुनु पर्यो, त्यतिमै हुनु पर्यो, त्यो अर्को ठाउँमा फेरि लगेर बेच्न मिलेन है, त्यस्तो टाइपको हुनु पर्यो। भनेपछि यो कन्डिसन अनुसार म क्वेसन सल्भ गराउँछु है। अब यो क्वेसनमा गिभन कुराहरूलाई लेखौँ अनि त्यसअनुसार हामी फर्स्ट सेकेन्ड र यहाँनिर तीनवटा सी डीसम्म छ, यसलाई क्वेसन हामी सल्भ गर्छौँ है। त यो एकदम इजी छ चाहिँ। अब प्राइस डिस्क्रिमिनेसनमा हामीले कसरी गर्छौँ त क्वेसन भन्दा यो हाम्रो मार्जिनल रेभिन्यू MR1 मार्जिनल रेभिन्यू MR2 केसँग बराबर हुनु पर्यो भन्दा मार्जिनल कस्टसँग बराबर हुनु पर्यो। यही कन्डिसन अनुसार गर्दाखेरि फर्स्टमा हामीलाई यहाँनिर एउटा पब्लिकको लागि कुरा रहेछ है, अर्को कुरा गरेको छ स्टुडेन्टको लागि। अब यहाँ पब्लिकको लागि र स्टुडेन्टको लागि दुईटा ग्रुप भइसक्यो। अब त्यसको लागि पब्लिकको लागि प्राइस पीपी भनेको छ 225 माइनस 0.005 पी। एन्सर मार्जिनल रेभिन्यू पनि दिइसक्यो उसले 225 माइनस 0.01 क्यूपी। स्टुडेन्टको लागि कुरा भने पी यस 125 माइनस 0.00125
QS र त्यसरी मार्जिनल रेभिन्यू अफ स्टुडेन्टको लागि दिइसक्यो 125 माइनस 0.0025 QS। यदि दिँदैन थियो भने पनि हामीले प्राइसलाई यसलाई क्वान्टिटीले मल्टिप्लाई गरेर यसको डेरिभेटिभ गर्दा मार्जिनल रेभिन्यू कन्डिसन आउने भइहाल्यो। त्यसपछि हामीलाई अर्को दिएको छ क्या त मार्जिनल टोटल कस्ट दिएको छ हैन। टोटल कस्ट भनेको कति दिएको छ त 15 लाख प्लस 25 क्युब यसरी दिएको छ। भनेपछि यसको अब हामीले मार्जिनल कस्ट निकाल्यो भने कति आउने भयो त यसको डेरिभेटिभ गर्दा यो त कन्स्ट्यान्ट 0 भइहाल्यो 25 आउने भयो। भनेपछि एमआरपी एमआरएस र एमसी के हुनु पर्यो बराबर हुनु पर्यो। अब ए नम्बरको लागि कुरा गर्दाखेरि के हुनु पर्यो त प्राइस डिस्क्रिमिनेसनको कुरा गरे हो एमसी इक्वल्स टु एमआरपी इज इक्वल्स टु के हुनु पर्छ एमआरएस हुनु पर्यो। भनेपछि अब फर्स्टमा मार्जिनल कस्ट इक्वल्स टु मार्जिनल रेभिन्यू अफ पब्लिकको लागि गरौँ अनि अर्को दुईटालाई छुट्टा छुट्टै गर्छु। 25 इक्वल्स टु यो 225 माइनस 0.01 क्युपी। भनेपछि क्युपी यता आउँदाखेरि यो पोजिटिभमा 0.01 क्युपी यो यता जाँदा 225 माइनस 25 हो। अब यहाँनिर क्युपी इक्वल्स टु यो दुईटा सल्भ गर्दा कति आउँछ 200 अनि यतापट्टिकोले डिभाइड गर्दा 0.01 भनेको यो 20,000 आयो। अनि पछि क्युपी कति हुने भयो त 20,000 20,000 वटा जनरल पब्लिकको लागि हुने भयो। अनि त्यसै गरी यसको प्राइस चाहिँ कति हुने भयो त पिपी भनेको यस ठाउँमा राख्दाखेरि 225 माइनस 0.005 इन्टु अब पिपीको भ्यालु आइसक्यो होइन। अब पिपीको भ्यालु यहाँनिर सर क्युपी है यो क्युपी भयो। क्युपीको भ्यालु आइसक्यो भनेपछि हामीसँग यहाँ कति भयो त 1 2 3 4 यसको भ्यालु आउने भयो कति त प्राइस आउने भयो हामीसँग 125 रुपिज 125 पिपी आयो है 125 आयो। त्यसै गरी स्टुडेन्टको लागि कुरा गर्दा मार्जिनल कस्ट केसँग बराबर हुनु पर्यो मार्जिनल यो रेभिन्यू अफ स्टुडेन्टसँग बराबर हुनु पर्यो। यो 25 इज इक्वल टु कति हुने भयो त 125 माइनस 0.0025 हुने भयो। भनेपछि यसलाई सल्भ गर्दा यो आउँदाखेरि यो क्युएस यतापट्टि आउँदा 0.0025 क्युएस इक्वल्स टु 125 माइनस 25 भयो। भनेपछि क्युएस भनेको कति आयो त 125 माइनस 25 भनेको 100 डिभाइड बाई 0.0025 भनेको 40,000। भनेपछि देयरफोर क्युएस 40,000 वटा टिकट कसको लागि हुने भयो स्टुडेन्टको लागि हुने भयो। अब यसको कति त स्टुडेन्टको लागि प्राइस कति भन्दा 125 माइनस 0.0025 इन्टु क्युएसको भ्यालु त भर्खर 40,000 छ। भनेपछि यो कति आउनु भयो त रुपिज यो 75 आउनु भयो। भनेपछि यो पिपी 75 भयो अनि यो पिएस सरी है मिस्टेक लेख्छ पिएस स्टुडेन्टको लागि कति भयो त अनि त्यो यो पिपी पब्लिकको लागि कति भयो त रुपिज 125। उसले यहाँ के सोधेको छ है हेर्नु है त क्वेसनले के सोध्यो भन्दा ए नम्बरमा डिटरमाइन द अप्टिमल फुटबल टिकट प्राइसेस एन्ड क्वान्टिटी फर इच मार्केट एजुमिङ द्याट टियु एडप्ट्स अ न्यू सिजन टिकट प्राइसिङ पोलिसी फिचरिङ स्टुडेन्ट डिस्काउन्ट। ए नम्बरको लागि सक्यो केही पनि छैन है कति प्राइस पब्लिकको लागि 125 क्वान्टिटी कति 20,000 वटा टिकट्स स्टुडेन्टको लागि 75 रुपियाँ अनि त्यसपछि के भयो त कतिवटा टिकट भन्दा 40,000 वटा। अब त्यसपछि ए नम्बर सकिसकेपछि बी नम्बरको लागि कुरा बी नम्बरमा के छ बी नम्बरमा भनेको छ उसले क्यालकुलेट पोइन्ट प्राइस इलास्टिसिटी फर इच ग्रुप एट द एक्टिभिटी लेभल आइडेन्टिफाइड इन पार्ट ए आर द डिफरेन्स इन दिस इलास्टिसिटी कन्सिस्टेन्ट अर इनकन्सिस्टेन्ट विथ योर रिकमेन्डेड प्राइस डिफरेन्स इन पार्ट ए वाइ अर वाइ नट भनेको छ। अघि मैले यो कन्डिसन फर यो प्राइस डिस्क्रिमिनेसनको लागि फर्स्टमा मोनोपोली भनेको थिएँ सेकेन्डमा होइन थर्डमा पुग्दाखेरि अघि लेखाएको कुरा गरेर चाहिँ थर्डमा पुग्दा के भनेको थियो भने प्राइस डिस्क्रिमिनेसनको लागि मेन पोइन्ट कन्डिसन के हुनुपर्छ भन्दा डिफरेन्स इन इलास्टिसिटी है। अब दुईटै मार्केटको इलास्टिसिटी निकाल्छौँ दुईटैको सेम आयो भने त प्राइस डिफरेन्स गर्न सकिँदैन डिस्क्रिमिनेसन है दुईटैको इलास्टिसिटी फरक फरक आउनु पऱ्यो। अब आउँछ कि आउँदैन यसबाट हेरौँ। अब प्राइस इलास्टिसिटी निकाल्न लागि फर प्राइस इलास्टिसिटी अब इलास्टिसिटी भनेको के अनुसार निस्किन्छ भन्दा चेन्ज इन क्वान्टिटी डिमान्ड विथ रेस्पेक्ट टु प्राइस हो प्राइसको लागि। भनेपछि अब हाम्रो डिमान्ड फङ्सन यहाँ पीबाट स्टार्ट भएको थियो अब पीबाट स्टार्ट हुन पाउँदैन प्रोफिट म्याक्सिमाइजेसन भन्छ पीबाट स्टार्ट हुनुपर्छ किनभने त्यो प्राइस पी इन्टु क्यू गर्दा रेभिन्यू आउँछ। इलास्टिसिटी निकाल्दा चाहिँ डीबाट स्टार्ट हुनुपर्छ अथवा क्यूबाट स्टार्ट हुनुपर्छ न डिमान्डबाट। भनेपछि क्वान्टिटीबाट आउनुपर्छ त्यही यो कति भयो त पब्लिकको लागि कुरा गर्ने पब्लिकको लागि कुरा गर्दा पी इक्वल्स कति थियो 225 माइनस 0.005 क्युपी थियो। अब यो क्यू चाहिँ अगाडि ल्याएँ मैले 0.005 क्युपी इक्वल्स टु 225 माइनस पिपी भयो।
अब यसले उता डिभाइड गर्छ क्युपी भनेको यो 225 माइनस पी अपन यो 0.005 हुन्छ। मैले यहाँ स्टेप देखाएँ है 225 अपन 0.005 माइनस 1 अपन 0.005 पी यस्तो टाइपले बन्यो नि त है। मैले यसरी देखाइरहेको छु। अब यो क्युपी भनेको कति आयो त क्युपी भनेको यो 45,000 माइनस यो 200 पी भयो है। यो अब मैले गरे कसरी भन्दा यो खास डिभाइड गरेर यस्तो स्टेप देखाइदिनु पर्दैन है। खास त मैले तपाईँले बुझ्न लगाएर सजिलो बनाइदिएर डाइरेक्ट तपाईँले यहाँनिर यो पछि यो स्टेप लेख्दा हुन्छ। अनि पछि अब हामीलाई चाहियो इलास्टिसिटी हो। इपी भनेको के थियो? इपी भनेको डिफ्रेन्सिएसन अफ क्वान्टिटी। अब यहाँनिर पब्लिक लाइभ हो विथ रेस्पेक्ट टु पिपी इन्टु पी पब्लिकको अनि क्वान्टिटी डिमान्ड पब्लिकको लाइभ हो। अब यो भ्यालु डेरिभेटिभ अनुसार गर्ने हामीले यहाँनिर होइन पोइन्ट मेथडबाट गर्न मिल्दैन, आर्क मेथडबाट गर्नु पर्ने, किनभने चेन्ज निकाल्नु त दुईवटा भ्यालु चाहिन्छ। त्यो डेरिभेटिभबाट गर्दाखेरि यो पार्ट निकाल्नु पऱ्यो। यसलाई डेरिभेटिभ गर्दा कति हुनुभयो त? यसलाई डेरिभेटिभ गर्दाखेरि विथ रेस्पेक्ट टु पिपीसँग गर्दा यो कति भयो त? 4500 कन्स्ट्यान्ट 0 भयो। यो आउँछ कति? -200 मात्र। यस्तो चिजहरू चाहिँ पहिल्यैदेखि हामीले सिक्दै आइरहेको छ। त्यो अहिले आएर फेरि यो नआउने भन्ने कन्डिसन भयो भने चाहिँ काम छैन, किनभने हामी त यहाँनिर प्राइस इलास्टिसिटीमै यो कुरा गरिरहेको छौँ है। भनेपछि यो हुने भयो कति त? -200 इन्टु पिपी भनेको कति छ त? पिपी भनेको हामीले निकालेको पब्लिकको लागि 125 अपन यो भनेको कति हो त? क्युपी भनेको कति छ त? पब्लिकको लागि क्वान्टिटी भनेको 20,000 छ। भनेपछि यो गर्दा भ्यालु आयो, यसको भ्यालु आउँछ -1.25 आयो है। अब त्यसपछि अर्को कसको लागि निकाल्नु पऱ्यो भन्दा अहिले मैले पब्लिकको लागि निकालेँ, स्टुडेन्टको लागि निकालेँ। स्टुडेन्ट्सको लागि निकाल्दाखेरि यहाँनिर पिएस भनेको छ त 125 माइनस 0.00125 क्युएस भयो। यो क्युएस यता आउँदा 0.00125 क्युएस इक्वल्स टु 125 माइनस पिएस भयो। अब यो पिएस यसले यता ल डिभाइड गर्दा यो क्युएस भने आउँछ कति भन्दा 125 लाई यो 0.00125 ले डिभाइड गर्दा यो आउने भयो 1 लाख माइनस यो यहाँ 1 छ 1 अपन यो डिभाइड गर्दा यो हुन्छ कति त? यो हुँदो रहेछ 800 पिएस। यस्तो चाहिँ गर्न जान्नु पर्यो है। फेरि यो गर्ने जानेन भन्ने कन्डिसन त मजा भएन, फेरि यो भयो भने। अब यति भइसक्यो है, ठिक छ। अब यति भइसकेपछि यसको पनि मलाई के चाहियो त? डिफ्रेन्सिएसन अफ क्युएस विथ रेस्पेक्ट टु पिएस। यो भनेको यसको अर्थ -800 हुन्छ। अब मलाई इलास्टिसिटी चाहियो इपी भनेको यसलाई डिफ्रेन्सिएसन अफ यो स्टुडेन्टको भयो प्राइस स्टुडेन्टको इन्टु पिएस अपन क्युएस भयो। -800 इन्टु यो पिएस भनेको 75 थियो, 75 अपन क्युएस भनेको यहाँनिर कति छ त्यसको लागि 40,000 थियो। भनेपछि यो इपी भनेको आउने भयो -1.5। अब मैले अहिले के भनेको थिएँ भन्दा प्राइस इलास्टिसिटी डिफ्रेन्ट हुनुपर्छ। भनेपछि अब उसले यहाँ सोधेको कन्सिस्टेन्ट छ कि छैन भनेर सोधेको छ। भनेपछि कन्सिस्टेन्ट भयो के? आर द डिफ्रेन्स इन दिस इलास्टिसिटिज consistent or inconsistent with your recommended price difference in part A, why or why not भनेको छ। since two market has के भनेको छ त different price elasticity, since both the market अथवा both group has different price elasticity, so the recommended price in this first part त्यस भनेको त 125 र 75 जुन हामीले दुईटा फरक भनेको थियो यो चाहिँ कन्सिस्टेन्ट छ भनेर भन्न पर्यो है। त्यसपछि अब सी नम्बरमा चाहिँ के भनेको छ त? सी नम्बर भनेको छ सपोज दैट university drops the two-tier ticket pricing, offer uniform price to both student and general public भनेको छ। determine equilibrium price and output of this activity level भनेको छ। अब दुईटा प्राइस गर्दैन उसले भनेपछि अब सी नम्बरमा चाहिँ उसले के भनेको छ नि? सी नम्बरमा उसले कुरा गर्यो एउटै कमन प्राइस भनेपछि सी नम्बरको लागि चाहिँ if TU drops two-tier ticket pricing भनेपछि अब यहाँनिर यो कन्डिसनमा चाहिँ के हुने भयो त भन्दा नयाँ क्वान्टिटी कति हुन्छ भन्दा Q1 प्लस Q2। अब यहाँनिर पब्लिकले अब हेरे प्राइस त जोड्न मिल्दैन, यो क्वान्टिटी चाहिँ एउटाको कति हुन्थ्यो त? एउटाले क्युपी भनेको यो क्युपी लेखेँ मैले अनि अर्को पिएस लेखेँ। टोटलमा यसले क्वान्टिटी चाहिँ एउटाले 20,000, एउटाले कति 40,000 गरेर एउटाले 60,000 त्यसरी टाइप हो है। अब यहाँनिर क्युएस Q इक्वल्स टु क्युपी प्लस क्युएस भयो। यो कन्डिसन अनुसार गर्दा कति भयो त? 45,000 माइनस 200 हो पिपी प्लस क्युएसको लागि हुँदा कति भयो त? 1 लाख अनि 800 पिएस भयो
भनेपछि यो दुईटैलाई सेम हुन्छ प्राइस भनेपछि एउटै प्राइस हुनु पिपी र पिएस नहुने भयो भनेपछि यहाँनिर 1,45,000 माइनस अब यो 1000 नै गरिदिएँ मैले ल पी मात्र लेखिदिएँ सिन्स किन त पिपी इक्वल्स टु पिएस इक्वल्स टु पी भनेपछि यो क्यू भने अब यताले अरू लेख्यो भने कति हुन्छ त अब फेरि हामीलाई के गर्नु परेछ भन्दा एउटै प्राइस बनायो भने चाहिँ है एउटै प्राइस बनाउनु भने चाहिँ कति डिमान्ड हुन्छ भनेपछि त्यो निकाल्नु पर्यो त्यसको लागि त फेरि प्रफिट म्याक्सिमाइजेसन गर्नु पर्यो केबाट सुरुवात गर्नु पर्यो पीबाट 1000 यता आउँदाखेरि 1000 पी पोजिटिभमा भयो अनि 145,123 माइनस क्यू भयो यो 1000 उता गरेर डिभाइड गर्ने पी भनेको कति आयो त 145 यो क्यान्सल भयो तिनटाल यता चाहिँ 0.001 क्यू भयो अब यो नयाँ प्राइस यसरी हुने भयो के नयाँ प्राइस भनेको 145 माइनस 0.001 क्यू हुने भयो अब क्वान्टिटी यसरी गर्न सकिन्छ क्वान्टिटी भनेको हामीसँग के छ यहाँनिर एउटाको लागि 40,000 एउटाको लागि 20,000 गरेर दुईटा जोड्दा 60,000 भने पनि भयो होइन भने अर्को तरिका कसरी गर्न सकिन्छ क्वान्टिटी कसरी निकालिदिन्छ भन्दा मार्जिनल कस्ट चाहिँ केसँग बराबर हुनु पर्यो मार्जिनल रेभेन्यूसँग भनेपछि यो पी इक्वल्स टु यति आयो भनेपछि रेभेन्यू कति हुन्छ त यसलाई आरले मल्टिप्लाई गऱ्यो भने 145 क्यू माइनस 0.001 क्यू स्क्वायर हुन्छ रेभेन्यू भनेको अनि मार्जिनल रेभेन्यू भनेको कति हुन्छ त मार्जिनल रेभेन्यू यसलाई डेरिभेटिभ गर्दा भनेपछि यो कति आउँछ 145 माइनस 0.002 क्यू हुन्छ यो मार्जिनल रेभेन्यू अब यो सानो चिजहरू मैले तपाईँलाई सिकाइरहेको छैन यो किनभने अगाडिदेखि हेर्दै आइसकेपछि यो बुझिन्छ यहाँले सबै कुरा गर्न अब लेन्दी हुन्छ भन्ने टाइपले मैले यसै गरेँ अब यति भइसकेपछि है अब मलाई चाहियो कि अब मैले प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि के हुनु पर्छ मार्जिनल रेभेन्यू चाहिँ केसँग बराबर हुनु पर्छ मार्जिनल कस्टसँग मार्जिनल रेभेन्यू भनेको 145 माइनस 0.002 क्यू यो चाहिँ केसँग बराबर हुनुपर्छ मार्जिनल कस्ट भनेको 25 भनेपछि यो गर्दाखेरि माइनस 0.002 क्यू इक्वल्स टु यो 25 माइनस 145 माइनस 0.002 क्यू इक्वल्स टु माइनस कति भयो त यो 120 यो गर्दाखेरि देयरफोर क्यू इक्वल्स टु त्यही 60,000 आउँछ है तपाईँले यहाँनिर प्राइस निकाल्न त यो रिलेसन त बनाउनु परि नै हाल्यो जसरी किन पी भनेको कति रिलेसन लाउनु पऱ्यो क्यूको भ्यालु 60 नै राख्नु भयो भने अघि ननिकालिकन दुईटा जोड्दा 60 आउँछ त्यो 60 राखे पनि हुन्छ त्यो क्यू आइसिएसी पी भनेको त्यहाँ त 145 माइनस 0.001 इन्टु 60,000 यो भनेको रुपिज अब आयो कति त 85 पछि 85 आयो क्वान्टिटी 60,000 वटा र प्राइस कति बनाउनु पर्छ दुईटाले एउटै प्राइस गराउनु भने 80,000 डिटरमाइन द इक्विभलेन्ट प्राइस एन्ड आउटपुट अफ दिस एक्टिभिटी लेभल यो निकालिसक्यो है यतिसम्म भयो अब त्यसपछि भनेको छ डी नम्बरमा चाहिँ कम्प्युट द इफेक्ट अफ बोथ प्राइस पोलिसी अन टोटल रेभेन्यू एन्ड ड्र द कन्क्लुजन अब टोटल रेभेन्यू चाहिँ निकाल भन्यो यहाँनिर हामीले प्रफिटतिर गएको छैन है प्रफिट जान्छ भने चाहिँ रेभेन्यू माइनस कस्ट गरेर गएको थियो फेरि यस्तै टाइप अरू ठाउँमा सोधेको कुनै ठाउँमा प्रफिटको कुरा गरिरहेको छ अनि फेरि यहाँ चाहिँ तपाईँले रेभेन्यू अनुसार गरिरहेको छ नि एन्सर मिलेन भनिरहनु होला है भनेपछि अब यहाँनिर डी नम्बरको लागि कुरा हुन्छ रेभेन्यूको लागि चाहिँ अब टोटल रेभेन्यू 1 यो मैले बिफोरको लागि कुरा गरेँ बिफोर भनेको कस्तो भन्दा यो 2 टायर प्राइसिङै हुँदाखेरि के प्राइस डिस्क्रिमिनेसन गर्दा यो केसमा पिइपी इन्टु क्युपी प्लस पिएस इन्टु क्युएस हुने भयो किनभने त्यसलाई छुट्टा छुट्टै प्राइस थियो पिपी कति थियो भन्दा पिपी भनेको 125 थियो अनि क्युपी भनेको कति थियो त्यसलाई 20,000 थियो अनि त्यसै गरी फेरि पिएस भनेको कति थियो त रुपिज यहाँनिर 75 थियो इन्टु क्युएस भनेको 40,000 थियो है मैले यो नमेटेको कारण अगाडि गएर मलाई भ्यालुहरू चाहिरहन्थ्यो त्यही भएर मैले मेटेन यो टोटल गर्दा रुपिज यो आयो 55 लाख आयो अब त्यसपछि यही कन्डिसन आफ्टरको लागि कुरा गरेँ TR2 भनेको यो आफ्टरमा चाहिँ कति हुनुभयो त भन्दा पी इन्टु क्यू मात्र गरेको पी भनेको त्यो बेलाको प्राइस भयो अघि हामीले भर्खर निकालेको थियो 85 अनि यो केसमा टोटल कतिवटा हुन्छ त भन्दा 60,000 वटा भनेपछि यो केसमा रुपिज कति भयो त प्रफिट यो केसमा प्रफिट हुने भयो हामीसँग 51 लाख यसरी 51 लाख भयो भनेपछि अब कम्पेयर गरेका छौँ हामीले कुन चाहिँ राम्रो भयो त पोलिसी 2 टायर टिकट प्राइसिङ राम्रो भयो कि एउटा सिंगल प्राइस राम्रो भयो त भन्दा अहिलेको लागि कुरा गर्दा हामीलाई के भन्दा टोटल रेभेन्यू त बिफोर भनेको चाहिँ पहिला कन्डिसन है दुईटा सेपरेट ग्रुपलाई छुट्टै प्राइस गराउँदा थियो एउटा 50 लाख आएर थियो 55 लाख यसरी भन्न पर्यो अब एक केसमा प्रफिट भनेर सोध्यो नि प्रफिटको लागि कुरा गर्छ भने त यहाँनिर के हुन्छ त योमा माइनस कति गर्नु पर्थ्यो माइनस यो 150000 प्लस 25 इन्टु क्यूको भ्यालु क्यू भनेको दुईटाले जोड्दा कति हो 60,000 हो है पहिला पनि 60,000 हुन्छ पछि पनि 60,000 हुन्छ कि किन हुन्छ नि कस्ट डिफ्रेन्ट हुँदैन निकाल्दाखेरि
कस्ट सेम नै हो, त्यही सेम कस्टको लागि दुईवटा डिफ्रेन्ट मार्केटमा बाँड्यो। तर बिफोरको लागि पनि प्रफिट निकाल्ने कस्ट यही नै हो। यसमा क्यूको भ्यालु राख्दैन, क्यू कति राख्ने भन्दा क्यू भनेको यो 20,000 र 40,000 जोड्दा, अनि आफ्टरको लागि पनि निकाल्दा कस्ट फङ्सन यही नै हो है। 15 लाख प्लस 25 इन्टु क्यू भनेको कति हुन्छ 60। यसरी त्यो यदि प्रफिटको कुराहरू छ भने चाहिँ कस्ट घटाउन पऱ्यो, नत्र यतिबाट गर्न सकिन्छ। यसरी मैले यो प्राइस डिस्क्रिमिनेसनको क्वेसन गरेँ। यो इम्पोर्टेन्ट क्वेसन पनि छ, लास्ट टाइम हेर्नु भएको हो भने बुझ्नुभयो होला है। गर्न सक्नुहुन्छ कि सक्नुहुन्न यस्तै टाइप गरेर क्वेसनहरू कमेन्ट गर्नु तल। है च्यानलमा सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गर्नुहोस्। यो क्लास चाहिँ यति नै, थ्याङ्क यू।